हेलो एन्ड नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ। र आज हामी यो भिडियोमा हाम्रो ब्याकएन्ड चाहिँ कसरी नेटलिफाईमा होस्ट गर्ने भनेर हेर्दैछौँ। सो यसमा चाहिँ ब्याकएन्ड हामी नोडजेस एक्सप्रेस युज गरेर बनाउँछौँ। सो अलरेडी मैले चाहिँ स्याम्पल बनाएको छु जसमा चाहिँ एक्सप्रेस इन्स्टल गरेको छ र एक्सप्रेसको थ्रु एउटा सिम्पल गेट मेथड युज गरेर चाहिँ एउटा एपिआई क्रिएट गरेको छ। सो अब यसलाई चाहिँ हामी कसरी ब्याकएन्डलाई चाहिँ अब नेटलिफाईमा होस्ट गर्न सकिन्छ त्यो हेरौँ। सो फर्स्टमा मैले यसमा चाहिँ के गरेको छ भन्दाखेरि एक्सप्रेस इम्पोर्ट गरेको छु। सो एक्सप्रेसलाई एज अ जेसन फाइलमा युज गरेको छु र युआरएल इनकोड पनि एक्सटेन्डेडमा ट्रु छ। र त्यसपछि हामीले एप डट गेट युज गरेर चाहिँ एउटा रेस्पोन्स पठाएको छु। त्यसमा चाहिँ अब एज अ नेम रकी भनेर छ र अर्को एउटा थप्दिम म एड्रेसमा काठमाडौँ भनेर राखिदिन्छु। सो यति गरिसकेपछि हामीले अब यो गेट मेथडमा रन गर्दाखेरि हामीले यो जुन हामीले भर्खर लेखेको नेम र एड्रेस त्यो हामीले पाउँछौँ। सो अब यसलाई चाहिँ हामी कसरी नेटलिफाईमा होस्ट गर्न सकिन्छ त। सो यसको लागि चाहिँ हामीलाई फर्स्टमा सर्भरलेस एचटिटिपी भनेर एउटा इन्स्टल गर्नुपर्ने हुन्छ। सो npm i सर्भरलेस -http भन्ने एउटा लाइब्रेरी छ। सो त्यो इन्स्टल गर्न सकिन्छ। इन्स्टल भइसकेपछि हामी अब के गर्न मिल्छ भन्दाखेरि यता यसलाई इम्पोर्ट गर्नुपर्ने छ। const serverless equals to require कता भन्दाखेरि सर्भरलेस एचटिटिपीबाट हामी इम्पोर्ट गर्छौँ। सो अब यसलाई हामी युज चाहिँ कसरी गर्छौँ भन्दाखेरि जुन यो मोडुल डट एक्सपोर्ट्समा एप गरेको छ त्यसलाई चाहिँ अब ह्यान्डलर गरेर त्यो एपलाई चाहिँ यसरी ऱ्याप गरिदिन्छौँ केले भन्दाखेरि सर्भरलेसबाट। सो यति गर्यो। अब यसपछि हामीले नेटलिफाईमा होस्ट गर्दाखेरि चाहिँ अरू दुई तिनवटा फाइलहरू बनाउनु पर्ने छ। सो फर्स्टमा चाहिँ हामी एउटा बनाऊँ डिस्ट फोल्डर भनेर। सो यो चाहिँ हाम्रो अब होस्ट गरिसकेपछि जुन फोल्डर फर्स्टमा हिट हुन्छ सो त्यो चाहिँ डिस्ट फोल्डर हो। यसको भित्र चाहिँ हामी इन्डेक्स डट एचटिएमएल भनेर बनाउँछौँ। सो यो इन्डेक्स डट एचटिएमएल चाहिँ हामी ब्ल्याङ्क नै छोड्छौँ। सो त्यसपछि अर्को ध्यान दिनुपर्ने कुरा भनेको यो जुन एप डट जेएस भनेर यो जुन फाइल बनाएको छ त्यो चाहिँ फङ्सन्स भन्ने फोल्डरको भित्र हुनु पर्यो। फङ्सन्स भन्ने फोल्डर बनाएर त्यसको भित्र हामीले एप डट जेएस फाइल हाल्छौँ। सो त्यसपछि अर्को एउटा हामीलाई फाइल चाहिन्छ त्यो नेटलिफाई डट toml भन्ने फाइल। सो यसले चाहिँ के गर्छ भन्दाखेरि यो नेटलिफाई रन हुने फङ्सन योबाट चाहिँ हुन्छ। सो यसको भित्र अब हामीले बिल्ड राख्छौँ। सो यसको भित्र फङ्सन्स इक्वल्स टु फङ्सन्स। सो यो चाहिँ के गर्छ भन्दाखेरि यसले जुन फङ्सन चलाउनु पर्ने थियो जुन फङ्सन रन हुनुपर्ने छ त्यो चाहिँ फङ्सन्स भन्ने फोल्डरको भित्र छ है भनेर चाहिँ यसले भनिदिन्छ र यसलाई सेभ गर्छौँ। अनि अर्को त्यसपछि हामी प्याकेज डट जेसनमा आएर आई गेस यता अलरेडी छ। सो बिल्ड भन्ने र स्क्रिप्ट युज गरेर त्यसमा चाहिँ नेटलिफाई डिप्लोय -- प्रोड भनेर लेख्नुपर्ने छ। सो यति गरिसकेपछि हामी टर्मिनलमा आउँछौँ र टर्मिनलमा npm रन बिल्ड गर्छौँ। सो यो गरिसकेपछि अब तपाईँहरूको फर्स्ट टाइम हो भने चाहिँ तपाईँलाई क्रिएट न्यू वेबसाइट अर लिङ्क टु एनी भनेर आउँछ। नत्र भने चाहिँ अब त्यसपछि कुनैसँग लिङ्क छ भने चाहिँ आफै हुन्छ। ओके सो यसरी आउँछ फर्स्ट टाइम गर्दाखेरि। अब लिङ्क दिस डिरेक्टरी टु एन एक्जिस्टिङ साइट भनेको छ। सो अलरेडी हामीसँग अरू कुनै नेटलिफाईमा होस्ट गरिएको साइटहरू छ भने चाहिँ त्योसँग लिङ्क गर्दा नि हुन्छ। त्यसलाई रिप्लेस गरेर हाम्रो यो होस्ट हुन्छ। होइन नयाँ बनाउने हो भने चाहिँ हामीले डाउन एरो क्लिक गरेर इन्टर गर्छौँ। सो त्यसपछि हाम्रो यो यहाँनिर टिम भनेर देखाएको छ। सो नेटलिफाईमा हामीले अकाउन्ट क्रिएट गर्दाखेरि फर्स्टमा हामीलाई टिम क्रिएट गर्न लाउँछ। सो त्यही टिम हो एउटा छ मेरोमा। सो त्यसमा इन्टर। अब यसमा साइट नेम भनेर दिएको छ। अब साइटको नेम हामीलाई छोटो चाहिन्छ र सजिलो खालको चाहिन्छ भने हामीले यहाँ जुन नाम दिए पनि पायो। सो अहिलेको लागि म ब्ल्याङ्क छोडिदिन्छु। ब्ल्याङ्क दियो भने चाहिँ एउटा ऱ्यान्डम नेम जेनेरेट हुन्छ। हामीलाई अर्को इम्पोर्टेन्ट कुरा भनेको यहाँनिर पब्लिस डिरेक्टरी भनेको छ। सो पब्लिस डिरेक्टरी भनेको हामीले अघि नै भर्खरै बनाएको थियो डिस्ट फोल्डर भनेर। सो त्यही डिस्ट फोल्डर हालिदिने एन्ड इन्टर।
सो त्यसपछि अब यहाँनिर सबै फाइलहरु अपलोड हुँदैछ। ओके सो हामीसँग यहाँनिर अब वेबसाइट युआरएल भनेर लास्टमा जुन छ त्यो चाहिँ अब हाम्रो होस्टेड लिंक भयो। सो यसमा क्लिक गरेर म ओपन गर्छु। सो अब यसमा क्लिक गर्दाखेरि हामीसँग के पनि रेस्पोन्सहरु के पनि आएको छैन। सो यो चाहिँ किन भन्दाखेरि हाम्रो app.js मा अहिले के छ हाम्रो app.get मा यो स्ल्याश छ। सो यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो नेटलिफाई मा होस्ट गरिएको भएर जे कुरा पनि सबै फंक्सन को थ्रु हुन्छ। सो फंक्सन को थ्रु जाँदाखेरि चाहिँ हाम्रो .netlify भन्ने फोल्डर को भित्र यहाँ state.json यिनहरुबाट चल्छ। सो त्यसको लागि हामीले यो युआरएल मा पनि हल्का चेन्ज गर्नुपर्ने हुन्छ। सो यो हाम्रो गेटवे मा .netlify /ct functions /app गरेर राखिदिन्छौं। सो अब मैले यो सेभ गरेर फेरि npm रन बिल्ड गर्छु। अब के हुन्छ भन्दाखेरि जुन यो वेबसाइट युआरएल भनेर क्रिएट भएको छ त्यसको पछाडी हामी फेरि यो हाल्दिन्छौं। यो अहिले कपी गर्छु म। सो फेरि यहाँनिर पब्लिश डाइरेक्टरी भनेर आएको छ। यसलाई म फेरि सेम गर्छु लिस्ट। एकचोटी होस्ट गरिसकेपछि हामीलाई त्यो बारम्बार सोधेको हुँदैन क्रिएट न्यू वेबसाइट अर लिंक टु भनेर। ओके सो यहाँनिर फेरि लिंक आएको छ। यो चाहिँ अघि न क्रिएट भइसकेपछि फेरि क्रिएट हुँदैन। सो यसमा कन्ट्रोल क्लिक गरेर ओपन गर्छु। सो अहिले पनि ब्ल्याङ्क छ र अघि न मैले कपी गरेको जुन हामीले गेटवे हालेको थियौं त्यो हालेर इन्टर गरिदिन्छ। सो अब आयो हाम्रो नेम र एड्रेस जेसन फर्मेटमा। सो अब यो लिंक चाहिँ हामीले अब जुन ठाउँमा पनि हामीले युज गर्न सकिन्छ एज अ एपीआई की। सो अब त्यही हो। यो भिडियो तपाईलाई इन्फर्मेटिभ लाग्यो भने लाइक गर्नु, शेयर गरौँ र केही प्रब्लम छ भने कमेन्ट गर्नु होला। म सल्भ गर्न ट्राई गर्छु। सो यो भिडियोमा यति नै। थ्यांक यू। बाइ बाइ।